यति सहज छ। माला लिनुस्, झोली माला, बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान शौच आदि क्रियाबाट निवृत्त भएर केवल माला समातेको भरमा यदि भगवान श्रीहरिको चरण प्राप्त हुन्छ भने यति सहज उपाय किन नगर्ने? तर केही व्यक्तिहरूमा समस्या कि यति सजिलोसँग प्राप्त हुँदो रहेछ, यस्तो सजिलो काम गर्ने मान्छे हो र मलाई त अलि अप्ठ्यारा काम चाहिन्छ, अलि अप्ठ्यारो भए म गर्छु भन्ने व्यक्तिहरूका लागि भगवानले अप्ठ्यारा मार्गहरू पनि बताइदिनु भएको छ कि यसो गरौ भने गर्दा चाहिँ अप्ठ्यारो छ तर फल चाहिँ प्राप्त गर्छौ है। लाखौं वर्ष लाग्न सक्छ। अब यति गर्नाले 10 लाख वर्षसम्म त सूर्य लोकमै बस्न पाउँछौ, तर पनि मार्ग चाहिँ छ। यस प्रकार मार्ग, विभिन्न मार्गहरूको सम्बन्धमा बताउँदै भगवान सूर्यको निमित्त गृह एवं रथ आदि दानको महात्म्य, सौर धर्मबाट सद आचरणको वर्णन गर्दै सौर धर्मको महिमाको वर्णन र ब्रह्माकृत सूर्य स्तुति। हामीले अहिलेसम्म 3टा स्तुतिहरू सुन्यौँ सूर्यदेवद्वारा, सूर्यदेवका लागि ब्रह्माद्वारा गरिएका स्तुतिहरू र सौर धर्ममा शान्ति कर्म र अभिषेक विधिको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात यहाँ सूर्यदेव सम्बन्धमा सूर्यको लोक र सूर्यको रथ, सूर्यका आयुध र सूर्यदेवको प्रार्थना गर्नाले सूर्यलोक आदि अन्य सबै लोकहरूको मार्ग हुँदै भगवान श्री विष्णुको भक्तिसम्म कसरी प्राप्त हुन्छ भन्ने सम्बन्धमा यी अध्यायहरूमा चर्चा गरियो। भगवान श्री विष्णु नै, भगवान श्री कृष्ण नै, भगवान श्री नारायण, भगवान श्री राम नै कस प्रकार सम्पूर्ण देवताका रूपमा हामी माथि दृष्टिपात गर्नुहुन्छ। संसारमा सबै थोकबाट लुक्न सक्लौँ, छिप्न सक्लौँ, भाग्न सक्लौँ, तर सूर्यबाट, चन्द्रबाट, वायुबाट, वरुणबाट र हृदय निवासी भगवान श्री कृष्ण स्वयं परमात्मा परमेश्वर परब्रह्म श्री हरिबाट कसरी लुक्ने, कसरी भाग्ने? हामी उहाँ चाहिँ मेरो सबभन्दा नजिकको मित्र, उहाँ चाहिँ मेरो सबभन्दा नजिकको आफन्त, उहाँ चाहिँ मेरो सबैभन्दा नजिकको हितैषी। उहाँले त आफ्नो आँखाबाट ओझेल पर्न दिनुहुन्न मलाई कहिलेसम्म। ब्रह्माजी भन्नुहुन्छ ती सूर्यद कस्ता सूर्यद जो काँधमा बोकेर लगेर अग्नि दिन्छन्, त्यो पनि मुखमा। कस्ता सूर्यदहरू! उहाँ त मेरो सबैभन्दा नजिकको मित्र, आफन्त, शुभेच्छुक बोकेर लान्छन् र मुखमा अग्नि दिन्छन्। सूर्यद कोही छन् भने त सबैभन्दा प्रथम सूर्यद जीवलाई कहिल्यै साथ नछोड्ने, यो आत्मालाई कहिल्यै साथ नछोड्ने भगवान श्री कृष्ण परमात्मा हुनुहुन्छ। तत्पश्चात आफ्नो आँखाबाट कहिल्यै ओझेल हुन नदिने विराट पुरुषका अंश भगवान सूर्यनारायण हुनुहुन्छ, चन्द्र हुनुहुन्छ, चन्द्रदेव हुनुहुन्छ, वरुणदेव हुनुहुन्छ, वायुदेव हुनुहुन्छ। हाम्रा सूर्यद हाम्रा आफ्ना त यी हुन्, कहिल्यै कतै कुनै अवस्थामा एक्लै छोड्दैनन्। त्यो सँगसँगै शरीरलाई चाहिने पोषण पनि यिनैले दिन्छन्। यस प्रकारको चर्चा गर्दै धरती र धर्म सम्बन्धमा, माता र पिता सम्बन्धमा चर्चा गर्नुहुन्छ कि वास्तविक माता यी धरती हुन् जसले जन्मना साथ पहिला काखमा लिन्छन्।
अब आजकल पो हस्पिटलमा अब पेट चिरफार गरेर जन्माइदिन लाग्यो कि जमिन छुनै दिन्नन्। शरीरमा माटो लागला भनेर हो कि हस्पिटल फोहोर होला भनेर हो, टपक्क पेट चिरेर निकालेर कोक्रा हाल्दै हाल्छन्। नत्र जन्मना साथ जन्माउने आमाले भन्दा पनि पहिला काखमा वर्ण यी धरतीले गर्छिन्। यसकारण यिनी माता हुन् र आजीवन हाम्रो पालन धर्मले गर्छन्। कि सूर्यले आफ्नो धर्म निभाउँछन्, धरतीले आफ्नो धर्म निभाउँछिन्, अन्न उब्जाउँछिन्, वरुणले आफ्नो धर्म निभाउँछन्, सही समयमा वर्षा हुन्छ, सिँचाइ हुन्छ। र पिता स्वयंले पनि आफ्नो धर्म निभाउँछन्, कमाएर ल्याउँछन् र खुवाउँछन्। त्यसकारण प्रथम पिता त धर्म हुन्, प्रथम माता धरती हुन्, प्रथम पिता धर्म हुन्। किनभने जसरी जन्म दिने आमाका स्तनको धारा पान गर्छौँ, त्यसै गरी धरती माताबाट उत्पन्न अन्न पान गर्छौँ। 3 वर्ष 4 वर्ष माताले खुवाउनु होला, तर ती माताको स्तनमा दुध आउनका लागिदेखि लिएर मरणसम्म मरे पछाडि पनि सहस्र रूपमा स्वीकार चाहिँ यी धरतीले गर्छिन्, धराले गर्छिन्। हाम्रो पालन र पोषण धरती माता र धर्म पिताको रूपमा रहेर गर्छन्। र हामीलाई सधैँ साथ भगवान श्री कृष्ण चन्द्रले परमात्माको रूपमा मित्र बनेर डोर्याउनुहुन्छ। यस प्रकार माता पिता र मित्र संसारमा प्रथमतको हुन्। प्रथम मित्र भगवान श्री कृष्ण हुनुहुन्छ, प्रथम पिता धर्म हुन् र प्रथम माता धरती हुन्। यस प्रकार माता पिता र मित्रको निरूपण गर्नुहुन्छ यहाँ कि माता कसलाई भन्ने। यसको अर्थ जन्म दिने माता कम बहिन भनेको होइन। हिजोको सत्रमा हामीले माताको सम्बन्धमा महात्म्य नै सुन्यौँ कि उपाध्याय सर्वपूज्य छन्, ती भन्दा 100 गुणा पूज्य आचार्य छन्। आचार्य भन्दा 100 गुणा पूज्य को छन् त? पिता छन्। र पिता भन्दा 1000 गुणा पूज्य माता हुन्छन् सधैँ। पिता भन्दा 1000 गुणा पूज्य आफ्नी आमा हुन्छन्। यस सम्बन्धमा सुनिसक्यौँ। र माताका सम्बन्धमा चर्चा गर्दा धरती प्रथम माता हुन् भन्नुको अर्थ जन्म दिने मातालाई अवहेलना गरेको होइन। जन्म दिने माताको स्थान आफ्नो ठाउँमा छ, परम पूज्य नै हुनुहुन्छ माता। तर त्यो भन्दा पनि पहिले ती माताको पनि अस्तित्व धरती माताका कारण र धर्म पिताका कारण छ। यस कारण ती माता जो हाम्रो जन्मदायिनी माताको पनि पूज्य चाहिँ धरती माता भएका कारण हाम्रा लागि परम पूज्य हुन्। मित्रहरूको अवहेलना गरेको होइन, तर ती मित्रहरू आउँछन् जान्छन्, कोही रहन्छन् भने पनि यो 50-60 वर्षको आयुमा 50 वर्ष रहलान्, साथमा 60 नै वर्ष रहलान्। तर भगवान श्रीहरि परमात्माको रूपमा सधैँ नै रहनुहुन्छ। हरेक योनिमा 84 लाख योनिमा रहनुहुन्छ। र परमार्थ नै भयो भगवान श्रीहरिको लोक नै प्राप्त भयो भने पनि त्यहाँ मित्र उहाँ नै हुनुहुन्छ। यसकारण उहाँले कहिल्यै छाड्नुहुन्न। यसैले मित्रहरूमा प्रधान भगवान श्रीहरि हुनुहुन्छ। पितामा प्रधान धर्म र मातामा प्रधान धरती छन्। यस प्रकार मित्र माता पिताको निरूपण गर्दै तत्पश्चात अब विविध स्मृति धर्म तथा संस्कारहरूको सम्बन्धमा ब्रह्म पर्वमा वर्णन हुन्छ। प्रश्न गर्नुहुन्छ सुमन्तु मुनिसँग, हे ब्राह्मण, 5 प्रकारका जो आदि स्मृति आदि धर्म छन् तिनलाई जान्ने बुझ्ने मलाई बडो अभिलाषा हुँदैछ। कृपापूर्वक तिनको वर्णन गर्नुहोस्। यस प्रकार राजा शतानिकले जब प्रश्न गर्नुहुन्छ
राजा शतानिकले यस प्रकार प्रश्न गरे पछाडि सुमन्तुजी अगाडि भन्नुहुन्छ, महाराज भगवान भास्करले आफ्ना सारथी अरुणसँग जो 5 प्रकारका धर्म बताउनु भएको थियो त्यो धर्मको म वर्णन गर्छु, सुन्नुहोस् भन्दा भगवान सूर्यले आफ्ना सारथी अरुणलाई भन्नुभएको थियो, स्मृति प्रोक्त धर्मको मूल सनातन वेद नै हो, वेदो प्रणीतो धर्मो, वेदबाट जो प्रणीत भएको छ त्यो स्मृति प्रोक्त धर्म हो, धर्मको मूल स्रोत सनातन वेद नै हो। पूर्वानुभूत ज्ञानको स्मरण गर्नु स्मृति हो। स्मृति आदि धर्म 5 प्रकारका हुन्छन् र यी धर्मको पालन गर्नाले स्वर्ग एवं मोक्ष आदि प्राप्त हुन्छ तथा यह लोकमा पनि सुख यश एवं ऐश्वर्य प्राप्ति हुन्छ भने धर्म 5 प्रकारका भनेर भन्नुभयो। स्मृति आदि धर्म 5 प्रकारका छन्, जो धर्मको पालन गर्नाले मोक्ष आदि त प्राप्त हुन्छ नै, त्यो बाहेक पनि यह लोकमा यस लोकमा सुख यस ऐश्वर्य आदिको पनि प्राप्ति हुन्छ भने पछाडि उसो भए ती 5 प्रकारका धर्महरू के हुन्? पहिलो धर्म वेद हो, वेदले जे भन्छ त्यो पहिलो धर्म हो। दोस्रो धर्म आश्रम धर्म, अर्थात् व्यक्तिका विभिन्न आश्रमहरू हुन्छन्, ब्रह्मचार्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम एवं सन्यास आश्रम। पहिलो धर्म वेद हो, दोस्रो धर्म आश्रम हो। ब्रह्मचार्य, गृहस्थ, वानप्रस्थ र सन्यासी 4 प्रकारका धर्म, 4 प्रकारका आश्रम चाहिँ धर्ममा पर्छन्। र तेस्रो धर्म वर्णाश्रम। अब वर्ण त्यसमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र र चौथो धर्म गुण धर्म हो। चौथो धर्म गुण धर्म र 5औं धर्म नैमित्तिक धर्म। यस प्रकार 5 प्रकारका धर्महरू स्मृति आदि 5 प्रकारको धर्मको सम्बन्धमा व्याख्या गर्दै वर्ण एवं आश्रम धर्मको अनुसार आफ्नो कर्तव्य निर्वाह गर्दै कर्म सम्पादित गर्नु वर्णाश्रम धर्म र आश्रम धर्मको रूपमा चिनिन्छ, बुझिन्छ। जुन धर्मको प्रवर्तन गुणद्वारा हुन्छ त्यसलाई गुण धर्म भनिन्छ। कुनै निमित्तकलाई लिएर जो धर्म प्रवर्तित गरिन्छ तिनलाई नैमित्तिक धर्म भनिन्छ। यो नैमित्तिक धर्म जाति, द्रव्य, गुण आदिको आधारमा हुने गर्छ र निषेध एवं विधि रूपमा शास्त्र 2 प्रकारका हुन्छन्। अब शास्त्र सम्बन्धमा चर्चा गर्नुहुन्छ। पहिला 5 प्रकारका धर्महरूको निरूपण गरे पश्चात विधि रूपमा चाहिँ शास्त्र 2 प्रकारका हुन्छन्। निषेध र विधिका रूपमा के हुन्छन् त भन्दा स्मृति 5 प्रकारका हुन्छन्, दृष्ट स्मृति र अदृष्ट स्मृति, तत्पश्चात दृष्टादृत स्मृति, अनुवाद स्मृति एवं अदृष्टादृष्ट स्मृति गरेर 5 प्रकारका स्मृति हुन्छन्। सबै स्मृतिको मूल वेद हो। स्मृति धर्मको स्थानहरू ब्रह्मावर्त, मध्य क्षेत्र, मध्य देश, आर्यव्रत र यज्ञ आदि देशमा स्मृति धर्म रहन्छन्। सरस्वती एवं दृशद्वैत भनेको कुरुक्षेत्रको दक्षिण सीमातर्फ रहेको एउटा नदी छ। यी दुईको बीचमा, देव नदीहरूको बीचमा जो देश छ त्यसलाई ब्रह्मवर्त नामले चिनिन्छ। हिमाचलदेखि विन्ध्या पर्वतको बीचमा जो देश छ त्यसलाई कुरुक्षेत्र एवं पूर्व प्रयागबाट पश्चिम जो छ त्यसलाई मध्य देश भनिन्छ। पूर्व समुद्र तथा पश्चिम समुद्र, हिमालय र विन्ध्याचल पर्वतको बीचको स्थललाई आर्यव्रतादेश भनिन्छ भने जहाँ कृष्णसार अर्थात् कस्तुरी मृगहरू विचरण गर्छन्। स्वभावतः जहाँ कृष्ण मृगहरू, कस्तुरी मृगहरू, कृष्णसारहरू निवास गर्ने गर्छन् त्यस्ता स्थानलाई यज्ञ देश भनिन्छ। यी अतिरिक्त अरू जति बाँकी रहे ती म्लेच्छ देशहरू, यवन देशहरू जो यज्ञ आदिका लागि योग्य छैनन्। र भगवान आदित्य अगाडि भन्नुहुन्छ अब आश्रम धर्मका सम्बन्धमा सुन्नुहोस्। ब्रह्मचार्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम, र यी आश्रमै पछि ब्रह्मचार्य आश्रमका आफ्ना धर्म हुन्छन्, गृहस्थ आश्रमका आफ्ना धर्म हुन्छन्, सन्यास आश्रम एवं वानप्रस्थ आश्रमका पनि आफ्ना आफ्ना धर्महरू हुन्छन्।
यहाँ धर्मभन्दा दुई प्रकारले बुझ्नुपर्छ। एउटा जैव धर्म, सनातन धर्म, जो समस्त जीवले पालन गर्नुपर्ने धर्म। भगवान श्रीहरिको स्मरण गर्नु, भगवान श्रीहरिको यसो गुण गाउनु, भगवान श्रीहरिलाई स्मरण गरिरहनु, नाम रूप आदि भगवानको नाम कीर्तन गर्नु, यो जैव धर्म हो। जीवको समस्त रूपमा सम्पूर्ण जीवले पालन गर्नुपर्ने धर्म हो भने यता दैहिक धर्म, देह अनुसार, शरीर अनुसार प्राप्त हुने धर्ममा अब आश्रम धर्मका सम्बन्धमा चर्चा गर्दै ब्रह्मचार्य आश्रम धर्म, गृहस्थ आश्रम धर्म, वानप्रस्थ आश्रम धर्म एवं सन्यास आश्रमको धर्मका सम्बन्धमा चर्चा गर्नुहुन्छ। एकै धर्म चार प्रकारले विभक्त हुन्छ। आश्रम अनुसार ब्रह्मचारीले गायत्रीको उपासना गरेर, गृहस्थले सन्तान उत्पत्ति एवं ब्राह्मण देव आदिको पूजा गरेर, देव पितृ ब्राह्मणलाई खुसी तुल्याएर, सन्त वैष्णवलाई खुसी तुल्याएर, वानप्रस्थले देवव्रत धर्म एवं सन्यासले नैष्ठिक धर्मको पालन गरेर आफ्नो धर्म पालन गर्न सक्छन्। यी चारै आश्रमको धर्म वेदमूलक छ। वेदले जे भन्छ ती चार धर्मका, चार आश्रमका धर्महरू हुन्। गृहस्थले ऋतुकालमा मन्त्रपूर्वक गर्भदान संस्कार गराउनुपर्छ। तेस्रो महिनामा पुंसवान, छैटौँ महिनामा सीमन्तोन्नयन संस्कार आदि गर्नुपर्छ। जन्मको समय जात कर्म संस्कार आदि सबै गरेर हामीले यी सबै प्रकारका संस्कारहरूको सम्बन्धमा चर्चा गरिसक्यौँ। र विवाहका सम्बन्धमा पनि 8 प्रकारका विवाहका सम्बन्धमा पनि चर्चा गरेका छौँ। आज श्राद्धका विविध भेद एवं वैश्वदेव कर्मको महिमा सम्बन्धमा चर्चा गर्छौँ। बाँकी संस्कारहरूका सम्बन्धमा हामीले पूर्व सत्रहरूमा चर्चा गरिसक्यौँ। श्राद्धका विविध भेदहरू र वैश्वदेव कर्मको महिमा भगवान सूर्य अरुणलाई बताउनुहुन्छ आफ्ना सारथीलाई, हे अरुण, द्विज मात्रले विविधपूर्वक पञ्चमहायज्ञ भूत यज्ञ, पञ्चमहायज्ञभित्र भूत यज्ञ, पितृयज्ञ, ब्रह्मयज्ञ, दैव्ययज्ञ एवं मनुष्य यज्ञ गर्नुपर्छ। बलि वैश्वदेव गर्नु, भूत यज्ञ तर्पण गर्नु, पितृयज्ञ वेदको अध्ययन एवं अध्यापन गराउनु, ब्रह्मयज्ञ हवन गर्नु गराउनु, देवयज्ञ र घरमा आएका अतिथिलाई सत्कारपूर्वक भोजन आदिबाट सन्तुष्ट गराउनु मनुष्य यज्ञ अथवा अतिथि यज्ञ भनेर बुझिन्छ। र तत्पश्चात अब पितृयज्ञ सम्बन्धमा, पितृलाई सन्तुष्ट तुल्याउन गरिने यज्ञ सम्बन्धमा 12 प्रकारका श्राद्धहरूको सम्बन्धमा चर्चा गर्नुहुन्छ। श्राद्ध 12 प्रकारका हुन्छन्। नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, काम्य श्राद्ध, वृद्धि श्राद्ध, सपिण्डन श्राद्ध, पार्वण शास्त्र, गोष्ठ श्राद्ध, शुद्धि श्राद्ध, कर्माङ्ग श्राद्ध, दैविक श्राद्ध, औपचारिक श्राद्ध तथा सामर्थारिक श्राद्ध, संवत्सरिक श्राद्ध। यी सबै श्राद्धहरू तिल, धान, जल, दूध, फल, मूल, साग आदिद्वारा पितृको सन्तुष्टका लागि प्रतिदिन जो श्राद्ध गरिन्छ त्यसलाई नित्य श्राद्ध भनिन्छ। अब हाम्रो त यो नित्य श्राद्ध गर्ने त प्रचलन नै छैन कि पितृहरूको सन्तुष्टिका लागि भगवान श्रीहरिका प्रिय वस्तुहरू भगवान श्रीहरिलाई समर्पण गरेर तिनै वस्तुहरूद्वारा पितृहरूलाई दैनिक जो श्राद्ध श्रद्धापूर्वक भगवानको प्रसाद निवेदन गरिन्छ त्यसलाई नित्य श्राद्ध भनिन्छ। एकोदिष्ट श्राद्धलाई नैमित्तिक श्राद्ध भनिन्छ। यो श्राद्धमा विधिपूर्वक विषम सङ्ख्यामा ब्राह्मणहरूलाई भोजन गराएर यो श्राद्ध पूर्ति गरिन्छ भने जो श्राद्ध कामना परक गरिएको हुन्छ त्यो काम्य श्राद्ध हो। जस्तै मेरा पितृहरू खुसी भएर मलाई यस्तो प्रदान गरून्, त्यस्तो प्रदान गरून्, यस्तो भइदियोस्, त्यस्तो भइदियोस् जुन भन्छौँ त्यो हो काम्य श्राद्ध। यो श्राद्धलाई पार्वण श्राद्धको विधिबाट गरिन्छ भने वृद्धिका लागि जो श्राद्ध गरिन्छ त्यसलाई वृद्धि श्राद्ध भनिन्छ। सन्तान आदि वृद्धिका लागि, ऐश्वर्य आदि वृद्धिका लागि गरिने श्राद्ध, यी सबै श्राद्ध कर्महरू पूर्वाह्नकालमा उपवित भएर गर्नुपर्छ। सपिण्डन श्राद्धमा 4 पात्रहरू बनाएर चन्दन, जल, तिल आदिद्वारा प्रेतकालमा यजुर्वेदीय मन्त्रहरूको पाठ गर्दै जो श्राद्ध गर्नुपर्छ। अनि स्त्रीहरूको एकदिष्ट श्राद्ध हुन्छ भने अमावस्या तथा
कुनै पर्वमा जो श्राद्ध गरिन्छ, औँसी आदिमा जो श्राद्ध गरिन्छ त्यसलाई पार्वण श्राद्ध भनिन्छ। गाईका लागि गरिने श्राद्धलाई कर्मगोष्ठ श्राद्ध भनिन्छ। पितृहरूको तृप्तिका लागि सम्पत्ति एवं सुख प्राप्ति तथा विद्वानहरूको सन्तुष्टिका निमित्त जो ब्राह्मण भोजन गराइन्छ त्यसलाई शुद्धय श्राद्ध भनिन्छ। गर्भदान अनि सीमन्तोन्नयन तथा पुंसवान संस्कारको समय गरिएको श्राद्धलाई कर्माङ्ग श्राद्ध भनिन्छ। हामी 12 प्रकारका श्राद्धहरूको सम्बन्धमा चर्चा गर्दैछौँ। यात्रा आदिका दिन देवताहरूको सन्तुष्टिका लागि घीद्वारा गरिएको हवन आदि कार्य दैविक श्राद्धको रूपमा बुझिन्छ भने शारीरिक वृद्धि, शारीरिक पुष्टि तथा अश्ववृद्धिका निमित्त गरिएको श्राद्धलाई, जो औपचारिक रूपमा गरिएको श्राद्धलाई औपचारिक श्राद्ध भनिन्छ। सबै श्राद्धमा सांवत्सरिक श्राद्ध सबैभन्दा श्रेष्ठ हो। यसले मृत व्यक्तिको तिथिमा जो श्राद्ध गरिन्छ सांवत्सरिक श्राद्ध, त्यो श्राद्ध गर्नाले पितृहरू तृप्त हुन्छन्। यसकारण यत्नपूर्वक प्रत्येक वर्ष मृत व्यक्तिको तिथिमा सांवत्सरिक श्राद्ध गर्नुपर्छ। जो माता पिताको वार्षिक श्राद्ध गर्दैनन् त्यस्ता व्यक्तिहरू तामिश्र नामक नरकमा पर्ने गर्छन् र त्यो नरकबाट यथोचित न्यायपूर्वक सजाय भोगिसके पछाडि पनि फेरि सुँगुरको योनिमा जन्म लिएर वर्षौँसम्म मलमूत्र विष्टा आदि ग्रहण गर्नुपर्ने हुन्छ। यस प्रकार भन्दै जाँदा अरुणजी प्रश्न गर्नुहुन्छ, जो मातापिताको मृत्युको तिथि, महिना, पक्ष जान्दैन त्यस्तो व्यक्तिले कसरी श्राद्ध गर्ने? त्यस्तो व्यक्ति त पक्का नरकभागी हुने रहेछ। उसो भए भने नरकभागी हुनबाट कसरी उन्मुक्ति प्राप्त गर्ने? यस प्रकार प्रश्न गर्दा आदित्य भन्नुहुन्छ, हे अरुण, जो व्यक्ति मातापिता आदिको मृत्युको दिन, महिना, तिथि, बार आदि जसलाई थाहा छैन त्यस व्यक्तिले औँसीका दिन सांवत्सरिक नामको श्राद्ध गर्नुपर्छ। र जो व्यक्ति मङ्सिर वा माघमा पितृको उद्धारको उद्देश्यले विशिष्ट भोजनद्वारा तर्पण गर्छन् एवं सूर्यलाई जल दिन्छन् त्यस्ता व्यक्तिहरूका पितृ सन्तुष्ट हुन्छन्। पितृ, गाई तथा ब्राह्मण यी अत्यन्त प्रिय छन् देवताहरूका लागि, भगवान कृष्णका लागि पनि। अतः विशेष रूपमा भक्तिपूर्वक यी तीनको पूजन यजन गर्नाले पनि पितृहरू तृप्त हुन्छन्। र वेद विक्रीद्वारा, स्त्रीद्वारा प्राप्त गरिएको धन पितृकार्य देव पूजनमा लगाउनु हुँदैन। वैश्वदेव कर्मबाट हीन एवं भगवानको पूजाबाट हीन वेद वेत्ता ब्राह्मण पनि निन्दनीय सोचेर तिनीबाट पितृकार्य गराउनु हुँदैन। जो भगवान श्रीहरिको भक्त छैनन् त्यस्ता व्यक्तिबाट पनि पितृकार्य गराउनु हुँदैन। यस प्रकार भन्दै अन्तमा गएर मातृश्राद्धको संक्षिप्त विधि सम्बन्धमा चर्चा गर्नुहुन्छ। सायं, सन्ध्याकाल, रात्रिकालमा श्राद्ध गर्न हुँदैन। रात्रिमा गरिएको श्राद्ध राक्षसी श्राद्ध भनेर बुझिन्छ। दुवै सन्ध्या एवं सूर्य अस्त भए पछाडि पनि श्राद्ध गर्नु निषिद्ध छ। सूर्य अस्त पश्चात गरिएको श्राद्ध निषिद्ध कर्म हो भने यदि श्राद्ध सन्ध्याकालमा भनेको बेलुका र बिहान दुइटै सन्ध्यामा श्राद्ध गरिन्छ भने पनि त्यस्तो समयको श्राद्धले कुनै फल प्रदान गर्दैन, निषिद्ध छ। त्यस्तो समयमा